तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमा आज आउँछौं। नमस्कार, म एलिशा अरियाल। सुरु गरौँ हेडलाइन्सबाट। शरणार्थी प्रकरणमा 30 जना विरुद्ध मुद्दा दायर। ठगी, सरकारी कागज किर्ते, राष्ट्रहित विरुद्धको कसुर र सांगठित अपराध मुद्दामा कारबाही गर्न माग। प्रतिनिधि सभाको बैठकमा भ्रष्टाचार नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण। उच्च अहोदामा रहेकाहरूको सम्पत्ति छानबिन गर्न एमाले नेता विष्टको माग। रवि लामेछानेको सांसद पद खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा फेरि मुद्दा दर्ता। जेठ 17 गतेका लागि तोकियो सुनवाईको मिति। विद्युतीय सवारी साधनको संख्या लगातार बढ्दो। नियमन निकायको समन्वयको अभावमा भाडा दर निर्धारण हुन नसक्दा यात्रु महँगो भाडा तिर्न बाध्य। र भारत बन्यो अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा समूह ए को विजेता। नेपाल 3-1 को सेटमा पराजित। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ। बुधबार सरकारी वकिल कार्यालयले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजाने ठगी प्रकरणमा 30 जना प्रतिवादी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयमा अभियोग पत्र दर्ता गरेको हो। उनीहरू विरुद्ध ठगी, सरकारी कागज किर्ते, राष्ट्रहित विरुद्धको कसुर र सांगठित अपराध मुद्दामा कारबाही गर्न माग गरिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले नेता तथा प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी, कांग्रेस नेता बालकृष्ण खाँड, पूर्व सभासद आङटावा शेर्पा, गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत 30 जना विरुद्ध मुद्दा दर्ता गरिएको हो। नेपाल प्रहरीले प्रहरी महानिरीक्षक वसन्त कुँवरमा नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुसिएको विषयमा आपत्ति जनाएको छ। बुधबार नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले एक विज्ञप्ति जारी गर्दै नक्कली शरणार्थी प्रकरणमा आइजिपीकै भूमिका शंकास्पद रहेको विषयमा आपत्ति जनाएका हुन्। सचिवालयले नक्कली शरणार्थी प्रकरणमा नेपाल प्रहरीले नै सफल अनुसन्धान गरी मुद्दा पेश गरिसकेको अवस्थामा कल्पित रूपमा समाचार बनाई आरोपित भगाउन प्रहरी महानिरीक्षक नै संलग्न भएको प्रचारबाजी गरिनु संगठनकै लागि अत्यन्त दुःखद रहेको बताएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले आइजिपीले नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपीहरूलाई जोगाउन भूमिका खेलेको भन्दै उनलाई निलम्बन गरी सत्य तथ्य छानबिन गर्नुपर्ने भनी गृह मन्त्रालयको ध्यानाकर्षण गराएका थिए। बुधबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले भ्रष्टाचार नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। विक्रमसम्म 2046 साल यताका उच्च अहोदामा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, शिक्षा र स्वास्थ्य सेवा निशुल्क गर्न र देशमै गरी खाने वातावरण निर्माण गर्न सांसदहरूले सरकारसँग माग गरे। एक रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचिव एवं सांसद गोकर्ण विष्टले 2046 साल यताका उच्च ओहदामा रहेकाहरूको सम्पत्ति छानबिन हुने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले स्रोत नखुलेका वा कर नतिरेका सम्पत्तिहरू जफत हुने गरी उच्च ओहदामा रहेकाहरूको सम्पत्ति छानबिन गर्न पनि सरकारलाई सचेत गराए। सचिव विष्टले सरकारको नीति तथा कार्यक्रम मुलुकको गम्भीरतालाई महसुस गर्न नआएकाले त्यसलाई परिमार्जन गर्नुपर्ने बताए। यताबाट आऊ उताबाट जाऊ भन्ने नेपाली उखान चरितार्थ हुने गरी सरकारको नीति तथा कार्यक्रममा आएको उनको जिकिर थियो। यो नीति कार्यक्रम यताबाट एउटा नेपालीमा उखान छ, यताबाट आऊ उताबाट जाऊ, दाँतले चपाऊ तर केही पनि नखाऊ। यही प्रकारको अवस्थामा नीति कार्यक्रम आएको छ। अर्थात् नथिङ कम्स आउट अफ नथिङ को अवस्थामा नीति कार्यक्रम छ। यसकारण आजका गम्भीरताहरूलाई महसुस गरेर नीति कार्यक्रमलाई अझ नयाँ ढङ्गले परिमार्जन गर्ने हिसाबले सोचौँ।
यता नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले शिक्षा र स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्न सके भ्रष्टाचार न्यूनीकरण हुने धारणा राखेका छन्। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै महामन्त्री थापाले शिक्षा र स्वास्थ्यको सेवा निशुल्क प्राप्त गर्न सकेमा भ्रष्टाचारमा कमी आउने धारणा राखे। उनले भ्रष्टाचार नियन्त्रणका लागि केवल अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मात्रै बलियो बनाएर नहुने दावी गरे। उनले यसका लागि लोकसेवा आयोगको भूमिका बढाउनेदेखि स्वार्थको द्वन्द्वको कानून, संवैधानिक निकायको नियुक्ति लगायतको विषयलाई पनि एक ठाउँ जोडेर राख्नुपर्नेमा जोड दिए। लोकसेवा आयोगको भूमिका बढाउने कुरादेखि लिएर प्रदेशलाई सञ्चालन गर्ने कुरासँग स्वार्थको द्वन्द्वको कानूनदेखि लिएर संवैधानिक निकायको नियुक्तिसम्मका विषयहरू एक ठाउँ जोडेर राख्यो भने मात्रै हामीले यो नीतिबाट भ्रष्टाचार न्यून गर्छु, सुशासन कायम गर्छु भनेको लक्ष्य प्राप्ति हुने रहेछ। न कि हामीले अख्तियार बलियो बनाउँछु, 2-3 काम गर्छु भनेर मात्र नहुने रहेछ। यो सँगै अर्को सामाजिक पक्ष हामीले हेर्यौँ भनेदेखि भने शिक्षा र स्वास्थ्य यो दुईटा यस्तो क्षेत्र हो, शिक्षा र स्वास्थ्यमा चाहे त्यो राजनीतिक कर्मी हुन्, चाहे त्यो यो निजामती सभाका हुन्, प्रहरी प्रशासन अड्डा अदालत जहाँका हुन्, हामीले भन्ने गरेको गुणस्तरीय शिक्षा, हामीले भन्ने गरेको स्वास्थ्य, गुणस्तरीय स्वास्थ्य, यो दुईटाको पहुँच सर्वसुलभ, अझ एक प्रकारले संविधानले गरेको कमिटमेन्ट, संविधानको वाचा अनुसार निशुल्क गुणस्तरीय प्राप्त गर्ने हो भने यसले नेपालमा भ्रष्टाचारलाई कम गर्ने कुरामा कति ठूलो अर्थ राख्ला। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै राष्ट्रपा सभापति रवि लामिछानेले सरकारको नीति तथा कार्यक्रममा देशमा गरी खाने वातावरण नदेखिएको बताए। उनले सरकारले अनुदान लिने भन्दा पनि लगानी भित्र्याउने नीति लिनुपर्नेमा जोड दिए। लगानीले रोजगारीको अवसर सृजना गर्ने र अर्थतन्त्रलाई चलायमान बनाउने उनको भनाइ थियो। स्वदेशी र विदेशी लगानी प्रवर्धन गरी उद्यमशीलतालाई बढावा दिने कुरामा ठोस कार्यक्रम खास देखिएको छैन। गरी खाने वातावरण बनाइदिए पुग्छ भन्ने कुरामा हामीले जोड लगाउन खोजेको। जस्तो कुनै मुलुकले हामीलाई 5 अरबको अनुदान दिन्छु भन्यो भने त्यो 5 अरबको अनुदान होइन, बरु 1 अरबको लगानी खोजौँ, लगानी गर्ने वातावरण सृजना गरौँ जसले जब क्रिएसन गर्छ, हाम्रो अर्थतन्त्रलाई चलायमान गराउँछ। सांसद लामिछानेले स्थानीय तहहरूलाई जवाफदेही बनाउने ठोस कार्यक्रम पनि सरकारले ल्याउन नसकेको बताउँदै स्वदेशी र विदेशी लगानी प्रवर्धन गरी उद्यमशीलतालाई बढावा दिने कुरामा ठोस कार्यक्रम नभएको पनि टिप्पणी गरे। प्रतिनिधि सभाको बैठकमा विभिन्न दलका नेताहरूले सरकारको नीति तथा कार्यक्रममाथि आफ्नो सुझाव तथा आलोचनात्मक टिप्पणी गरेका छन्। यस वर्ष कार्यक्रममाथिको छलफल र टीका टिप्पणी भन्दा भुटानी शरणार्थी प्रकरणमाथिको बहसले बढी प्राथमिकता पाएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा विभिन्न दलका नेता तथा सांसदहरूले नीति तथा कार्यक्रममाथिको बहसमा भाग लिँदै आफ्ना धारणा राखेका हुन्। नेपाली कांग्रेसका नेता एवं सांसद विमलेन्द्र निधिले राष्ट्रपति कार्यालयमा थन्किएर बसेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले तत्काल प्रमाणीकरण गर्नुपर्ने बताए। नेता निधिले सो विधेयक राष्ट्रपति पौडेललाई प्रमाणीकरण गर्नका लागि संविधान र कानूनी रूपमा कुनै पनि बाधा अडचन नभएको दावी समेत गरे। यो नागरिकता विधेयक प्रमाणित गर्नको लागि कानुनी अथवा संवैधानिक आधारहरू खोज्नु भएको छ अरे भनेर सुनेको छु। अब म सभामुख मार्फत र संसद मार्फत सरकारको के ध्यान आकर्षित गर्न चाहन्छु भनेदेखि र यो संसदमा पनि प्रतिपक्षी दलका सदस्यहरूले पनि बोल्नु भएको छ। राष्ट्रपतिको सल्लाहकार भनेको प्रधानमन्त्री र मन्त्री परिषद नै हुन्छ। अब त्यो संसदबाट 2 पटक पारित भएर गएको विधेयक संसदमा फिर्ता आउनु हुँदैन र त्यहीबाट पारितै प्रमाणितै हुनुपर्दछ। यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य उपेन्द्र यादवले राष्ट्रिय योजना आयोगलाई खारेज गर्नुपर्ने बताए। सत्तारूढ दलका सांसद यादवले सरकारले ल्याएको नीति तथा कार्यक्रम शब्द, साहित्य र कल्पनाले पूर्ण भए पनि केही कुराहरू अधुरो र अपुरो भएको बताए। उनले कामकाजको संस्थाले आर्थिक भार थपिएको समेत बताएका छन्। नीति तथा कार्यक्रमको बुँदा नम्बर 38 मा रासायनिक मल कारखाना खोल्ने कुराको उल्लेख भए पनि कसले खोल्ने भन्ने कुरा स्पष्ट नभएको उनको टिप्पणी थियो। बुँदा नम्बर 38 मा रासायनिक मल कारखाना खोल्ने भनेको कसले खोल्ने हो? सरकारले खोल्ने हो कि निजी क्षेत्रले खोल्ने हो कि? म भन्छु सरकारले नै खोलोस्, यसै वर्षदेखि सुरु गरोस्। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भ्रष्टाचारी र अपराधीहरूलाई कारबाही नगरे आफ्नो पार्टी आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका छन्।
ट्रेड युनियन खारेज गर्न पनि सरकारसँग उनले माग गरेका छन्। ट्रेड युनियनहरूकै कारण मुलुकको उद्योग धन्दा कल कारखाना बन्द भएकाले त्यसलाई सरकारले खारेज गर्नुपर्ने प्रमुख सचेतक शाहीको तर्क थियो। हामीले आज पनि यो देशलाई अगाडि बढाउन सक्छौँ। यसका लागि के गर्नुहोस् भने यो म अर्थमन्त्रीज्यूलाई महामन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, यी कुरा समेट्नुहोस्। यो ट्रेड युनियन भन्ने छ नि, यसलाई खारेज गरिदिनुहोस्। यसले कल कारखाना बन्द मात्रै गरिरहेछ। लगानीकर्ताको लगानी सुरक्षित गर्ने ग्यारेन्टी लगिदिनुहोस्। प्राकृतिक स्रोतको प्रयोग गर्नुहोस्। जस्तै रुख एउटा काट्यो भने 2टा लगाउने नियम गर्नुहोस्। मलेसियाको काठ ल्याउनु पर्दैन। जडीबुटीहरू किसानलाई उत्पादन गर्ने दिने कानुन बनाउनुहोस्। जडीबुटी जहाँ पाए त्यहीँ किसानलाई उत्पादन गरेर बेच्ने नीति बनाउनुहोस्। नेकपा एमालेकी सांसद विद्या भट्टराईले सरकारले नेपाल भ्रमण दशक घोषणा गरे पनि त्यस अनुरूपको तयारी गर्न नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग गरेका हुन्। उनले अहिले भइरहेको छानबिनले जनताले चाहेको जस्तो नतिजा दिन नसक्ने भन्दै छानबिनका लागि संसदले विशेष समिति बनाउनु पर्ने उनको माग थियो। यस प्रकरणमा नाम आएकाहरू सबैसँग सोधपुछ नभएको र छानबिन गर्न सरकारले खुट्टा कमाएको भन्दै खुट्टा नकमाउन आग्रह गरे। संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो, खुट्टा कमाउनु भएन। यस्तै प्रतिनिधि सभा बैठकमा सोही पार्टीका सांसद विराज भक्त श्रेष्ठले सबै सरकारी कार्यालयहरूमा डिजिटलाइजेसन सिस्टमको व्यवस्था गर्न सरकारसँग माग गरे। उनले दर्ता चलानी नै नराख्ने सरकारी कार्यालयहरूको अवस्थामा सुधार ल्याउन पनि सरकारको काम गर्न ढिलाइ गर्न नहुने बताए। सरकारी कार्यालयहरू र स्थानीय तहहरूमा व्याप्त भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको निम्ति डिजिटलाइजेसन र पेपरलेस ब्युरोक्रेसीलाई कार्यान्वयनमा लगाउँ भन्दै सधैँ झै सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो हरेक कार्यालयहरू र स्थानीय निकायहरूमा हुने दर्ता र चलानीलाई मात्र भए पनि डिजिटल सिस्टममा रियल टाइममा कम्प्युटरमा रेकर्ड हुने व्यवस्था गरियोस्। सांसद श्रेष्ठले इच्छा शक्ति भए सरकारले मातहतका कार्यालयहरूमा दर्ता र चलानी डिजिटल सिस्टम सञ्चालन गर्न समय नलाग्ने दावी समेत गरे। नक्कली भुटानी शरणार्थी प्रकरणमा अझै नयाँ रहस्यहरू खुल्दै गइरहेका छन्। लहरो तान्दा पहरो थर्कन्छ भन्ने उखान चौतर्फी गर्दै नयाँ पात्र र प्रविधि जोडिरहेका छन्। त्यसैले त सामाजिक सञ्जालमा पनि यही विषयमा टीका टिप्पणीले भरिएका छन्। यही सन्दर्भमा अभिव्यक्त विचारलाई आजको सामाजिक सञ्जालमा समेटेका छौं। शरणार्थी प्रकरणबारे नेकपा एमालेका महासचिव शंकर पोखरेल लेख्छन्, काँक्रा चोरले काँक्रा आफूले खाएर बिहा सोझा गाउँले किसानको अनुहारमा टाँसिएर चोरको आरोप लगाए जस्तो बनाइएछ। नक्कली भुटानी शरणार्थी प्रकरणको प्रहरी अनुसन्धान सत्ता स्वार्थका लागि गरिएको यो लज्जास्पद नाटकको एक दिन पटाक्षेप हुने नै छ। अर्जुन गेवाली लेख्छन्, केपी ओलीको दौडधुप, शेरबहादुर प्रचण्ड, केपी बीचका भेटघाट नक्कली भुटानी प्रकरणमा 3 जना जोगिने प्रयत्न हो। अहिलेसम्म पूर्व गृहमन्त्री बादल र पूर्व उपराष्ट्रपति पुनका छोरालाई सरकारले पक्राउ नगरेर नाटक मञ्चन गरिरहेको छ। किनभने बादल र पूर्व उपराष्ट्रपति पुनका छोरा पक्राउ पर्नासाथ प्रचण्डकी छोरी गंगा दाहालसम्म तानिनेछन्। भ्रष्टाचारको जालो प्रचण्डसम्म जोडिएको छ। यसकारण प्रधानमन्त्री
प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले बादल र पुनको छोरालाई पक्राउ गर्न आलटाल गरिरहेका छन्। समाधान जनस्तरबाट दबाव सृजना गरौं। यसै गरी केशव दाहालको भनाइ छ, के यो देश यिनको लुटको स्वर्ग हो? पैसा बुझाउने भन्छन्, बालुवाटारमा बुझाए, गृह मन्त्रालयमा बुझाए, गृह सचिवको गाडीमा राखे, प्रहरीलाई दिए, गृहकी गृहिणीले बुझ्नुभयो, कतै मन्त्रीलाई दिए, कतै प्रधानमन्त्रीका मुख्य सचिवले लिए। कति खतरनाक बयान। यता समा थापाको भनाइ छ, शरणार्थी प्रकरण एउटा सुन्दर नजिर बन्न सक्छ। भ्रष्टाचार, ठगी र लुट विरुद्ध यसका लागि हामी सबैको खबरदारी आवश्यक छ। आज हामीले पार्टी नेता आफन्त भन्दा माथि उठेर दोषीलाई कारवाही गरेमा अबका पुस्ताले यस्तो नीच हरकत गर्ने आँट गर्दैनन्। लगातार खबरदारी गरौं र अनुसन्धानकर्ताको मनोबल बढाउँ। यसै गरी निर्मल प्रसाईको भनाइ छ, पुलिस कहाँ गयो? आइजिपी माथि नै गिरोहसँग समन्वय गरेको आरोप, अदालत गयो, परमादेश जारी गरेको इतिहास, संसदीय विशेष समितिमा गयो, बहुमत दोषीहरूको हुँदा उन्मुक्ति पाउने चान्स निश्चित छ। नक्कली भुटानी शरणार्थी शहीद बन्ने सम्भावना। यता मिलन पाण्डे लेख्छन्, कति सजिलै गृहमन्त्रीलाई, मन्त्रीका श्रीमतीहरूलाई, गृह सचिवलाई अनि हुँदाहुँदै बहालवाला प्रधानमन्त्रीको स्वकीय सचिवलाई समेत मैले लगेर बालुवाटारमै मन्त्रालयमै पैसा बुझाएको हो भन्दैछन्। कस्तोबाट कस्ताहरूबाट शासित हुन पुगेछ। थुक्क अबको एकमात्र मुद्दा सबै पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू र सचिवहरूको सम्पत्ति छानबिन गरौं। त्यसका लागि नागरिक आयोग बनाऊ। त्यसै गरी मुमाराम खनाल भन्छन्, नक्कली भुटानी शरणार्थी प्रकरणले अख्तियार प्रमुख, प्रहरी प्रमुख, सचिव आदि लगायत अन्य संवैधानिक प्रमुखहरू कसरी नियुक्त हुन्छन् भन्ने भ्रष्ट दृष्टान्तलाई ऐना जस्तै छर्लङ्ग पारेको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछाने विरुद्धको मुद्दा दर्ता भएको छ। सर्वोच्च अदालतमा मुद्दा दर्ता भएसँगै आगामी जेठ 17 गतेका लागि सुनुवाईको मिति तोकिएको छ। लामेछानेले नेपाली नागरिकता पुनः कायम गराउँदा अमेरिकी नागरिकता त्यागेको निश्चा नबुझाएको भन्दै सिन्धुलीका युवराज पौडेल सफलले मुद्दा दायर गरेका हुन्। रिट निवेदनमा लामेछाने प्रतिनिधि सभा सदस्य पदमा बहाल रहन अयोग्य रहेको दावी गरिएको छ। रवि सांसद रहिरहँदा कानूनको शासन र संवैधानिक सर्वोच्चतामाथि नै गम्भीर प्रश्न उठ्ने दावी गर्दै रिट निवेदनमा मुद्दाको अन्तिम निर्णय नहुँदासम्म उनलाई सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 अन्तर्गत अन्तरिम आदेश जारी गरी प्रतिनिधि सभा सदस्यको रूपमा कार्य गर्न रोक लगाउन माग गरिएको छ। लामेछानेले पुनः नागरिकता प्राप्त गर्ने प्रक्रियामा नै प्रवेश नगरी गत माघ 15 मा नागरिकताको प्रतिलिपि लिएको रिट निवेदनमा जिकिर गरिएको छ। सो रिट सुरुमा सर्वोच्च प्रशासनले दरपीठ गरिदिए पनि जेठ 8 मा न्यायाधीश दिलप्रसाद श्रेष्ठको इजलासले मुद्दा दर्ता गर्न आदेश दिए अनुसार बुधबार प्रक्रिया पूरा भएर पेशी तोकिएको हो। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिको प्रतिवेदन 2080 सदनले संयुक्त बैठकले स्वीकृत गरेको छ। बुधबार बसेको संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिको प्रतिवेदन 2080 बहुमतले स्वीकृत भएको हो। समितिका सभापति ध्रुव बहादुर प्रधानले सदन समक्ष प्रतिवेदन पेश गरेका थिए। संघीय संसदको दुवै सदनको संयुक्त बैठक जेठ 14 गते आइतबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। ग्यास सिलिन्डर विस्फोटमा परि घाइते भएका नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले 3 महिनापछि संसदमा उपस्थित भएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सरकारका वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भण्डारीले सम्बोधन गरेका हुन्। फागुन 4 गते आगलागीमा परेर घाइते भएका भण्डारी लामो समय भारत उपचार गरेर फर्किएका थिए। भण्डारीले नेपालमा जलन सम्बन्धी एउटा अस्पताल बनाउन जरुरी रहेको बताए। क्यान्सर र मृगौला रोग जस्तै जलनका घटनामा सरकारले आर्थिक सहयोग दिनुपर्ने भण्डारीको भनाइ छ।
हामीले पहिला जो हामीलाई थामिरहेको छ कीर्तिपुरले र सुषमाले, अहिले एउटा हामीलाई भवनको आवश्यकता रहेछ। दोस्रो, हामीले जो बिरामी छन्, क्यान्सरको बिरामीलाई, त्यसपछि हार्टको बिरामीलाई, किडनीको बिरामीलाई हामीले जुन सहयोग गर्छौँ बिरामीलाई, त्यो सहयोगमा यो जलन भएको बिरामीहरूलाई पनि जोड दिनुपर्ने आवश्यकता रहेछ, जोड दिनुपर्दो रहेछ। सांसद भण्डारीले ग्यास र बिजुली जस्ता विषयवस्तु विद्यालय तहकै पाठ्यक्रममा समावेश गर्नुपर्ने बताए। ग्यास उद्योगलाई स्वचालित रेगुलेटर प्रचलनमा ल्याई जलनका घटना कम हुने उनले बताए। सांसद भण्डारी मर्यादा पालकको सहयोगमा संसदको रोस्टरमा पुगेका थिए। उनले कुर्सीमा बसेर सम्बोधन गरेका हुन्। नवनियुक्त वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले जडीबुटीको उत्पादनमा जोड दिई विदेश निर्यातका लागि सहज बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। बुधबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै सिंहदरबारमा पदभार ग्रहण गर्दै उनले कुहिएर जाने काठहरूलाई अब व्यवस्थित गर्ने कुरामा विशेष ध्यान दिने पनि बताए। यस्तै वन मन्त्रालयमा रहेका हाइड्रो पावरका विषयमा अल्झिएका प्रक्रियाहरूलाई सहजीकरण गर्ने कुरामा आफूले ध्यान दिने बताए। तपाईको जुन 20औं वर्षदेखि जुन काठहरू कुहेर त्यतिकै खेर गइरहेछ, त्यसलाई व्यवस्थित गरेर नेपाल सरकारको नियम कानुन अनुसार त्यसलाई हामीले एक्सपोर्ट गर्न सक्यो भने त्यसलाई एक्सपोर्ट गर्ने, या भित्रै हामी स्वदेशमै खपत गर्न सक्यो भने त्यसलाई सहजीकरण गरेर कुन नदीबाट बचाउने सेकेन्ड प्रायोरिटी हुन्छ। थर्ड प्रायोरिटी भनेको हजुरको यो हाइड्रो पावरको अहिले जुन इस्युहरू भइरहेछ, वर्षौँदेखि हाम्रो वन मन्त्रालयमा फाइलहरू जुन के फरवर्ड हुन सकिरहेको छैन, त्यसलाई हामीले सहजीकरण गरेर हाइड्रो पावरलाई प्रोत्साहन गर्ने। मन्त्री महतोले वातावरणमा असर गर्ने उद्योगहरूलाई निगरानी गरी कुनै असर नपर्ने गरी सञ्चालनमा ल्याउने प्रतिबद्धता समेत जनाए। महतो मंगलबार मात्रै वन तथा वातावरण मन्त्रीमा नियुक्त भएका हुन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला सिपाली ठाकुरीले सगरमाथा आरोही दुवै खुट्टा गुमाएका हरिबुढा मगरले अपाङ्गता शब्द मानिसको सोचमा मात्रै हुने प्रमाणित गरेको बताएकी छन्। बुधबार मन्त्रालयमा बुढा मगर सहितको आरोही टोलीलाई सम्मान गर्न आयोजित कार्यक्रममा राज्य मन्त्री सिपालीले आरोही बुढा मगरले आँट गरे असम्भव केही नरहेको पुष्टि गरेको बताइन्। उनले सोचमा अपाङ्गता भएको खण्डमा कुनै पनि काम गर्न नसकिने बताइन्। बाहेक सबै कुरा जीवनमा आँट र इच्छा शक्ति भए सम्भव छ भन्ने कुराको प्रमाणित गरेको राज्य मन्त्री शेर्पालीको भनाइ थियो। मान्छे जीवनको अपाङ्ग भनेको शारीरिक होइन, सोचको हो। हामीले सोचमा अपाङ्गता ल्यायौँ भने कुनै पनि चिजमा सफलता हासिल गर्न सक्दैनौँ भन्ने कुराको उहाँको जीवनको जुन एउटा सफल आरोही छ यसले पुष्टि गर्छ भन्ने लाग्छ। अर्को कुरो उहाँले अहिले भर्खरै भन्दै जाँदाखेरि यो आरोही सम्पन्न गर्नलाई नयाँ चाहिँ यो खुट्टाहरूको पनि आविष्कार गरियो भन्ने जुन कुरा आएको छ, यसले उहाँको यो सफल आरोहीले अनुसन्धानको विषय पनि बनाएको छ। सम्मान ग्रहण गरेपछि सगरमाथा आरोही हरिबुढा मगरले हिमाल चढ्न सुरुमा अनुमति लिन जाँदा नदिएको सरकारले आज सम्मान गरिरहँदा धेरै खुसी लागेको बताए। आफ्नो आरोहणसँगै विश्वमा नै नेपालमा शारीरिक अशक्त भएकाहरूलाई पनि हिमाल आरोहणका लागि स्वागत छ भन्ने सन्देश गएको उनको भनाइ छ। पहिले म ए अफिसमा हिमाल चढ्ने राइडको बारेमा म एडभोकेट गर्न, यहाँ क्याम्पेन गर्न, नियम चेन्ज गर्नको लागि यहाँ आएको थिएँ भने अहिले एउटा सम्मान उहाँहरूले पहिले रिजेक्ट गर्नुभएको अफिसले अहिले बोलाएर सम्मान गर्दाखेरि मलाई एकदम खुसीको क्षण लाग्छ। यो मेरो मात्र नभएर सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको लागिको सम्मान हो, म त्यसरी ल्याएको छु।
आरोही बुढा मगरले पहिला ससाना हिमालहरूको आरोहण गरेर मात्रै सगरमाथाको आरोहण गर्न सुझाव समेत दिए। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको बजेटमा सरकारी साधारण खर्च घटाएर ल्याइने बताएको छ। आयोगले चालु आर्थिक वर्षको लागि अनुमान गरेको आर्थिक वृद्धि र राजस्व परिचालनको लक्ष्य पूरा नहुने भन्दै मन्त्रालयका विकास बजेट सकेसम्म नघटाउने तर साधारण खर्च घटाउने गरी बजेट निर्माण भइरहेको बताएको हो। आन्तरिक समस्या, पुँजी परिचालनमा समस्या, तरलता र बाह्य समस्या बढेका कारण मन्त्रालयमा साधारण खर्च कटौती गर्नुपरेको स्पष्ट पारेको छ। साथै सरकारले चालु आर्थिक वर्षको बजेटमा लिएको लक्ष्य अनुसार परिणाम आउने नदेखिएको बताएको छ। योजना आयोगका सदस्य डाक्टर रामकुमार फुइयालले सरकारले ल्याउने आगामी आर्थिक वर्षको बजेटमा योजना आयोगले गत आर्थिक वर्षमा बनाएको खर्च संरचनामा अनुमान गरेर अनुसार बजेट आउन नसक्ने पनि बताए। उनले 15.5 अर्बको चालु आर्थिक वर्षको बजेट भएकाले यो योजना आयोगले आगामी आर्थिक वर्षको लागि दिएको बजेट सिलिङ 16 खर्ब 88 अर्ब रहेको बताए। त्यो 15.5 को हिसाबले चाहिँ अहिले हामीले दिएको सिलिङ 1688 हो, त्यो बढी नै छ। तर गत वर्षै 1793 भएको हुनाले त्यो 1793 को हिसाबले चाहिँ फेरि यो घटियो। तर मध्यमकालीन खर्च संरचनामा चाहिँ हामीले 19 खर्ब 31 अरबको बजेट आगामी 80-81 मा बनाउने भनेको थियौँ। त्यो बनाउन सक्ने गरी हाम्रो संयन्त्रले काम गर्न सकेन। सदस्य डाक्टर फुइयालले योजना आयोग बजेट निर्माणको काम सकेर 16औं आवधिक योजनातर्फ लाग्ने बताए। योजना समाजवाद उन्मुख अर्थतन्त्रको ढाँचा प्रष्ट हुने गरी सामाजिक आर्थिक रूपान्तरण सहितको सामाजिक न्याय समेत जनताले पाउने गरी बन्ने उनको दाबी छ। रूपान्तरण सहितको सामाजिक न्याय पनि प्राप्त हुने गरी जनताले यो 16औं आवधिक योजना बनाउने त्यतातिर हामी लाग्छौँ। र त्यसमै फेरि हामी यो अहिले नै हामी एलडिसीबाट डीसीमा भनौँ न यो अल्पविकसितबाट विकासशील देशमा रूपान्तरण हुने हामी लाइनमा छौँ। 2026 मा त्यतातिर जानुपर्ने हुन्छ। सदस्य डाक्टर फुइयालले मुलुकमा उत्पादन र उत्पादकत्व बढाउँदै उद्यमशीलताको विकास गर्ने, रोजगारी सृजना गर्ने र सबैलाई रोजगार दिने गरी एउटै संरचनामा काम गर्ने गरी आयोगले काम गर्ने बताए। काठमाडौँ उपत्यकामा विद्युतीय सवारी साधनको संख्या लगातार बढ्दो छ। अझ पछिल्लो समय त विद्युतीय बस र ट्याक्सी समेत सञ्चालन हुन थालेको छ। तर पेट्रोलियम पदार्थबाट चल्ने सार्वजनिक बसको तुलनामा विद्युतीय बसको सञ्चालन खर्च करिब 8 गुणा सस्तो भए पनि यात्रुलाई लाग्ने भाडा भने उस्तै रहेको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकाका विभिन्न रूटहरूमा सञ्चालन भइरहेका विद्युतीय बस यति बेला अन्य पेट्रोलियम इन्धनबाट सञ्चालन हुने बसहरू भन्दा लोकप्रिय बन्दै गइरहेको छ। यात्रुहरू चढ्ने संख्या पनि अत्याधिक रूपमा बढिरहेको छ। तर अन्य बसहरूले लिने भाडा जति नै विद्युतीय बसले भाडा लिने गरेको यात्रुहरूले गुनासो गर्ने गरेका छन्। विद्युतीय बस सञ्चालन भएको 1 वर्ष हुन लाग्दा पनि यसको भाडा दर अझै पनि समायोजन हुन नसकेको हो। यातायात व्यवस्थापन विभागले विद्युतीय बसको भाडा अहिलेसम्म नतोकेको हुनाले अन्य बसहरू चाहिँ भाडा लिने गरेको छ। बसको मूल्य नै 1.5 करोड भन्दा बढी पर्छ, जहाँ कि डिजल बसको चाहिँ 20-30 लाखदेखि हामी खरिद गर्न सक्छौँ। बसको पहिला नै सुरुमै कस्ट 1.5 करोड पर्छ, त्यसको त्यसै लगानी बढी परिसक्यो होइन। र अर्को कुरो चाहिँ यो बसहरू चाहिँ विद्युतको पनि आफ्नो चार्ज हुन्छ, यसको चार्जिङ स्टेसन डेभलप गर्नलाई पैसा लाग्ने भयो। यी विविध किसिमले चाहिँ यसको चाहिँ पैसा चाहिँ पहिले नै खर्च भइसकेको हुन्छ। र अर्को कुरो विद्युतको शुल्क त तिर्नु परिहाल्यो, यहीँ उत्पादित भएको विद्युत पनि त्यसको शुल्क पनि तिर्नुपर्ने हुन्छ। त्यो बेसमा चाहिँ त अब यसको एनालाइसिस हुनै बाँकी छ। डिजेल र विद्युतीय बसमा कति चाहिँ कस्ट कम बढी हुने स्थिति त एनालाइसिस हुन बाँकी छ, हामी त्यो गर्दैछौँ। र नेपाल सरकारले जब भाडा निर्धारण गर्छ त्यही अनुसार हामी चल्ने हो। हामी आफै भाडा घटाएर बढाएर चलाउन पाउँदैनौँ र गर्दा पनि गर्दैनौँ।
साझा यातायातका 3वटा विद्युतीय बसहरू उपत्यकाभित्र सञ्चालनमा छन्। 37वटा विद्युतीय बस सञ्चालनको तयारीमा छन्। अन्य बसभन्दा सरल र सुविधायुक्त भएकाले विद्युतीय बसको लोकप्रियता अझ बढ्दो अवस्थामा रहेकाले यसलाई व्यवस्थापनका लागि पहल भइरहेको छ। विद्युतीय बस र इन्धनबाट चल्ने सवारी साधनको भाडाको विषयमा स्पष्ट तोकिएको छैन। बागमती प्रदेश अन्तर्गत श्रम, रोजगार तथा यातायात मन्त्रालयको कार्यक्षेत्रमा पर्ने भएकाले यसको विषयमा अहिले कुनै पनि जानकारी नभएको र भाडा निर्धारणको विषयमा प्रदेशबाट कुनै पनि किसिमको समन्वय नभएको यातायात व्यवस्थापन विभागले जनाएको छ। आफ्नो प्रदेशभित्र चल्ने सवारी साधनहरू जुन सार्वजनिक सवारी साधनहरू छ त्यसको भाडा दर चाहिँ प्रदेश सरकारबाट निर्धारण हुन्छ। प्रदेश सरकार अन्तर्गत प्रदेश हेर्ने यातायात मन्त्रालयले निर्धारण गर्छ र जुन यहाँले काठमाडौँ उपत्यकाभित्रको कुरा गर्नुभएको छ यस सम्बन्धमा चाहिँ बागमती प्रदेश यातायात मन्त्रालयबाट यस सम्बन्धमा निर्णय हुन्छ होइन। किनभने आफ्नो उपत्यकाभित्र चल्नेको हकमा चाहिँ उहाँहरूले कसरी गर्नुभएको छ अथवा उहाँहरूले बनाउनु भएको इन्डिकेटरहरू के हुन् होइन, अथवा त्यसमा यातायात व्यवस्था विभागबाट केही समन्वय अथवा सहकार्य आवश्यक पर्ने हो भने त्यो गर्न विभाग तयार छ। तर त्यो ट्याक्कै हाम्रो कार्यक्षेत्रभित्र नपर्ने भएको भएर विभागले अहिलेसम्म गर्नु नसकेको अवस्था। उहाँहरूले कानुन तह, संविधान तह, अधिकार सम्पन्न एउटा गभर्मेन्ट सरकारै हो नि त, त्यो पनि एउटा तह हो नि त। कानुन बनाउने उहाँहरूलाई छुट छ। कानुन आफ्नो अनुसारको आफ्नो प्रदेशभित्र सञ्चालन हुने सवारी साधनलाई कसरी यातायात व्यवस्थापन गर्ने भन्ने कुराहरूमा उहाँहरू स्वतन्त्र हुनुहुन्छ र उहाँहरूलाई यदि यातायात व्यवस्था विभागको आवश्यकता पर्यो अथवा समन्वयको आवश्यकता महसुस गर्नुभयो भने यातायात व्यवस्था विभाग हर समय चाहिँ उहाँहरूलाई सहयोग गर्न तत्पर छ, तयार छ। पेट्रोलियम इन्धनबाट सञ्चालन हुने बसहरूभन्दा धेरै सेवा, सुविधा र अन्य विभिन्न प्राविधिक हिसाबले पनि यात्रुहरूलाई सहज हुने भएकाले यति बेला विद्युतीय बसको लोकप्रियता झन बढ्दो अवस्थामा रहेको छ। अहिले 40वटा विद्युतीय बसहरू रहेका छन्, जसमध्ये 37वटा बसहरू यातायात कार्यालयमा दर्ता गर्ने क्रममा रहेका छन्। 3वटा बसहरू रत्नपार्क, ठमेल, नयाँ बस पार्क हुँदै एयरपोर्टको रुट र लगनखेल रत्नपार्क हुँदै बुढानील कण्ठसम्मको रुटमा सञ्चालन भइरहेका छन्। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। लगातार बढिरहेको शेयर बजारमा 7औं दिन पनि सुधार भएको छ। शेयर बजार परिसूचक नेप्से आज 16.49 अङ्कले बढेर 1959.12 बिन्दुमा पुगेको हो। बुधबार फाइनान्स, जलविद्युत र म्युचुअल फन्डको परिसूचक घटेको छ भने होटल तथा पर्यटन र उत्पादन समूहको शेयर उच्च अङ्कले बढेको छ। मंगलबार 2 अर्ब 20 करोड रुपियाँको कारोबार भएकोमा आज भने 270वटा कम्पनीको 48,65,000 किता शेयर 1 अर्ब 87 करोड रुपियाँ कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 14 करोड 64 लाख रुपियाँको शेयर किनबेच भयो। आज आत्मनिर्भर लघुवित्तको शेयर 10% बढेको छ। समग्रमा बजार बढे पनि अजोड इन्सुरेन्स लिमिटेडको शेयर 3.5% भन्दा धेरैले घटेको छ। भारतले घरेलु टोली नेपाललाई हराउँदै जारी एनएससी कावा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा समूह A को विजेता बनेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा बुधबार भएको खेलमा नेपाललाई हराउँदै भारतले समूह विजेताको रूपमा सेमिफाइनलमा स्थान बनाएको छ। घरेलु समर्थकको साथ पाएको नेपाललाई भारतले 3-1 को सेटमा हराएको हो। जितसँगै समूह A को भारत 3 खेलमा 9 अङ्क जोड्दै शीर्ष स्थानमा रहेको छ। पराजित नेपाल 3 खेलबाट 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। समूह A को उपविजेता बनेको नेपालले शुक्रबार हुने सेमिफाइनल खेलमा समूह B को विजेता काजकिस्तानसँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत बुधबार भएको खेलमा काजकिस्तान र किर्गिस्तानले जित निकालेका छन्। राखेपको विशेष सहयोग र नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा नेपाल, बंगलादेश, मालदिव्स, भारत, श्रीलङ्का, किर्गिस्तान, उज्बेकिस्तान र काजकिस्तानको सहभागिता रहेको छ। शहीद स्मारक डिभिजन लीग फुटबलमा त्रिभुवन आर्मी क्लब पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार आर्मीलाई न्युरो टिम एनआरटीले 1-0 गोल अन्तरले हराएको हो। एनआरटीको जितमा कृतिश रत्न चुन्जुले निर्णायक गोल गरे। एनआरटीको यो 6औं जित हो। एनआरटीले 21 खेलमा
26 अङ्क जोडेको छ। आर्मीले 21 खेलमा 29 अङ्क जोडेको छ। यस्तै बुधबार भएको अर्को खेलमा एपीएफ क्लबले सङ्कटा क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। जितसँगै एपीएफ 21 खेलमा 26 अङ्क जोडेको छ भने सङ्कटाले 21 खेलमा 23 अङ्क जोडेको छ। एशिया कप क्रिकेटको विषयमा लामो समयदेखि चल्दै आएको विवाद टुङ्गने सङ्केत देखिएको छ। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले अगाडि सारेको एशिया कप सम्बन्धी नयाँ हाइब्रिड मोडलमा भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआई पनि सहमत देखिएको छ। नयाँ हाइब्रिड मोडलमा बीसीसीआई पनि सकारात्मक देखिएपछि एशिया कप निर्धारित समयमै आयोजना हुने सम्भावना बढेको हो। तर पीसीबीको नयाँ हाइब्रिड मोडलमा सहमति जनाए बापत बीसीसीआईले पीसीबीसँग विश्वकपको विषयमा लिखित प्रतिबद्धता खोजेको छ। एशिया कपमा सहभागी अन्य राष्ट्रहरूले भने यसअघि नै पीसीबीद्वारा अघि सारेको नयाँ हाइब्रिड मोडलप्रति समर्थन जनाइसकेका छन्। बीसीसीआई र पीसीबी दुवै सकारात्मक देखिएपछि अब प्रतियोगिताको मुख्य आयोजक एसियाली क्रिकेट काउन्सिल एससीसीको बैठकले यस विषयमा अन्तिम निर्णय गर्ने बताइएको छ। त्यसअघि मे 27 तारिखमा अहमदाबादमा बस्ने बीसीसीआईको विशेष बैठकले यसलाई लिखित रूपमा पारित गर्ने बताइएको छ। यसअघि बीसीसीआईले एशिया कपको सबै खेल पाकिस्तानबाट अन्यत्र सारिनुपर्ने अडान राख्दै आएको थियो। बीसीसीआईको उक्त अडानको जवाफमा पीसीबीले पनि भारतमा आयोजना हुने 1 दिवसीय विश्वकप बहिष्कार गर्ने चेतावनी दिएको थियो। प्रतियोगितामा नेपालसहित 6 राष्ट्र सहभागी हुँदैछन्। अमेरिका र साउदी अरबको मध्यस्थतामा भएको युद्धविराम घोषणाको भए पनि सुडानको हिंसा कम हुन सकेको छैन। युद्धविरामको घोषणाले सङ्कटमा परेका नागरिकमा राहत करिडोर र युद्धबाट उम्कने बाटो चाँडै खुल्ने आशा जगाएको छ। राजधानीभर छिटपुट गोलाबारी भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युद्धरत पक्षहरूले युद्धविरामको पूर्व सन्ध्यामा सैन्य लाभ लिन खोजेकोमा चिन्ता व्यक्त गरे र दुवै पक्षले सम्झौताको उल्लङ्घन गरेको सङ्केत गर्ने रिपोर्टहरू आएका वासिङटन र रियादले जनाएका छन्। यद्यपि उनीहरूले सुडानका जनतालाई जीवन रक्षा सहायता प्रदान गर्ने तयारी भइरहेकोमा जोड दिए। त्यहाँ गत अप्रिल 15मा युद्ध सुरु भएको हो। यसका कारण हजारौं विदेशीहरूले सुडान छाडेका छन् भने 10 लाखभन्दा बढी सुडानीहरू आन्तरिक वा बाह्य रूपमा आफ्नो घर छाड्न बाध्य भएका छन्। 5 हप्ताभन्दा बढीको लडाईँको सामना गरेको सुडानी नागरिकले युद्धबाट अतालिएको बताएका छन्। युद्धका कारण 1000 भन्दा बढी व्यक्तिको ज्यान गइसकेको छ। युद्धमा हजारौं संख्यामा घाइते भएका छन्। भारत सरकारले औषधि निर्यात अघि अनिवार्य रूपमा गुणस्तर परीक्षण गर्न खोकीको झोल औषधि कप सिरप निर्माता कम्पनीहरूलाई निर्देशन दिएको छ। आगामी जुन 1 देखि लागू हुने गरी व्यवस्था अन्तर्गत औषधि उत्पादक कम्पनीले सरकारद्वारा अनुमति प्राप्त प्रयोगशालाबाट नमुना परीक्षण गराई विश्लेषण प्रमाणपत्र लिनुपर्नेछ। भारतीय कम्पनीले निर्माण गरेका कप सिरपको प्रयोगका कारण द गाम्बिया र उज्बेकिस्तानमा केही बालबालिकाको ज्यान गुमाएको तथ्य बाहिर आएपछि सरकारले यो निर्देशन लागू गरेको हो। उक्त विवादले विश्वको तेस्रो ठूलो औषधि निर्माता मुलुक भारतको औषधि उत्पादन उद्योग एक किसिमको नैराश्यता नै छाएको थियो। उक्त घटना सार्वजनिक भएपछि भारत सरकारले थुप्रै औषधि निर्माता कम्पनीका उत्पादनको छानबिन गरेको थियो। यसै क्रममा सरकारले गत मार्चमा मात्रै मेरियन बायोटेकको उत्पादन अनुमति पत्र नै रद्द गरेको थियो। उक्त कम्पनीको कप सिरपका कारण उज्बेकिस्तानमा 18 बालबालिकाको मृत्यु भएको जनाइएको छ। उता द गाम्बियामा पनि भारतको मेडन कम्पनीद्वारा उत्पादित 4 थरीका कप सिरपको प्रयोगका कारण 5 वर्ष मुनिका बालबालिकाको मृगौलामा गम्भीर संक्रमण देखिएको र यसबाट 69 बालबालिकाको मृत्यु भएको त्यहाँको सरकारले जनाएको थियो। त्यस लगत्तै विश्व स्वास्थ्य संगठनले ती 4 थरीका कप सिरप प्रयोग नगर्न विश्वव्यापी चेतावनी नै जारी गरेको थियो। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते।